Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वतको छैटौं महोत्सव हुँदैछ। यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु। यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसको यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। त्यसै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा, त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु। र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। यही माघ 9 देखि 19 हुने छैटौं पर्वत महोत्सवमा गण्डकी प्रदेशका 30 लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाइएको छ। गण्डकी प्रदेशको लघु उद्यमलाई प्रवर्धनको लागि महोत्सवको आयोजना गरिएकोले लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था गरिएको महोत्सव आयोजक समितिले जनाएको छ। साथै पर्वतका उद्योगी र व्यापारीहरूको लागि 25% सहुलियतमा स्टल उपलब्ध गराउने उद्योग वाणिज्य संघ पर्वतले जनाएको छ। महोत्सवमा स्थानीय लघु उद्यमको प्रचार प्रसार गर्ने उद्देश्यका साथ महोत्सवको आयोजना गरिएको आयोजकले जनाएको छ। महोत्सवले नेपाल सरकारले सुरु गरेको भ्रमण वर्ष 2020 सफल बनाउने र स्थानीय पर्यटकीय क्षेत्रको प्रवर्धनमा जोड दिने महोत्सव मूल आयोजक समितिका संयोजक एवं उभासङ पर्वतका अध्यक्ष केदारनाथ शर्माले बताउनु भयो। हामी 30 लघु उद्यमीलाई निशुल्क स्टल उपलब्ध गराउनेछौँ। कोही लघु उद्यमी हुनुहुन्छ भने तपाईँहरूले निशुल्क रूपमा आफ्नो उद्यमको बिक्री वितरण तथा प्रदर्शनीमा राख्न सक्नुहुनेछ, उहाँले भन्नुभयो। गण्डकी प्रदेशमा रहेका लघु उद्यमको प्रचार प्रसारका लागि महोत्सवको आयोजना गरिएको बताउँदै उहाँले लघु उद्यमको विकासको लागि महोत्सव फलदायी हुने बताउनु भएको छ। महोत्सव आयोजकले प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर लघु उद्यमीलाई निशुल्क स्टलको व्यवस्था मिलाएको हो। महोत्सवको तयारी बारे प्रचार प्रसार समितिका संयोजक ठाकुर पौडेलले जानकारी दिनुभएको छ। महोत्सवको पछिल्लो अवस्था बारेमा उहाँले जानकारी दिनुभएको हो। महोत्सव आउन अब 3 दिन मात्र बाँकी रहँदा प्रचार प्रसारको अवस्थाको बारेमा पत्रकारलाई पछिल्लो जानकारी गराइएको हो। महोत्सवमा 5 लाख दर्शक भित्राउने आयोजकले लक्ष्य राखेको छ। महोत्सव अवधिमा भाइरल बाल कलाकार कमला घिमिरे रामकृष्ण ढकालको एकल साँच हुने पनि आयोजकले जनाएको छ। त्यस्तै लेकाली ब्यान्ड स्थानीय कलाकार र राष्ट्रिय स्तरका कलाकारहरूको पनि प्रस्तुति रहने आयोजकले जनाएको छ। त्यस्तै महोत्सवमा पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, छेलो हान्ने प्रतियोगिता, दौड प्रतियोगिता, भजन प्रतियोगिता, रत्यौली प्रतियोगिता, लोकनृत्य प्रतियोगिता लगायतका कार्यक्रमहरू रहने आयोजकले जनाएको छ। कार्यक्रमको उद्घाटन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिन्चिनाले गर्ने कार्यक्रम रहेको छ। महोत्सवको मूल प्रायोजक प्रभु ब्याङ्क रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहने आयोजकले जलाएको छ। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रबन्धन गर्नको लागि लघु उद्यमको विकासको लागि महोत्सव सफल हुने आयोजकको ठम्माइरहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने पनि अनुमान गरिएको हो। सबैमा नमस्कार। यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला 6 पर्वत महोत्सवको हार्दिक शुभकामना सहित देश विदेश नेपालमा यो अहिलेको यो नेपाल पर्यटन वर्ष 2020 उपलक्ष्यमा र हाम्रा पर्वतमा भएका गन्तव्यहरू जलजला गाउँपालिकाको माथि लेक हम्पाल फलामे डाँडा लगायत पर्वत जिल्लाका बल्जिजम लगायत पुलहरू अग्ला पुलहरू हाम्रो स्थानीय सातवटै तहमा महत्त्वपूर्ण जुन धार्मिक स्थलहरूको लागि पनि यो महोत्सवमा आएर सबै त्यहाँ अवलोकन गरिदिनु हुन पनि अनुरोध गर्दै हाम्रा छिमेकी जिल्लाहरू लगायत प्रदेश स्तरीय सम्पूर्ण जिल्लावासीलाई पनि मेरो यो एउटा शुभकामना र यहाँ आएर घुमिदिनको लागि एकदमै विनम्र अनुरोध गर्छु। धन्यवाद। जय नेपाल। मेला, बजार, धरनी हो बेला।
पर्वत उद्योग वाणिज्य संघ को आयोजना में होना गई पर्वत महोत्सव कार्यक्रम में पर्वतवासी सब दाजुभाई दीदी बहनी उपस्थिति भएर यो उद्योग वाणिज्य संघ ने आयोजना गरेको मेला में मेलालाई सफल तुल्याउनको लागि शुभकामना व्यक्त गर्दछु र यो मेलाले पर्वत जिल्लाको आर्थिक समृद्धि र पर्वत जिल्लालाई एउटा पर्यटकीय जिल्लाको रूपमा पहिचान दिलाउनेछ भन्ने आशा व्यक्त गर्दछु र नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 पनि यही मेला अन्तर्गत समावेश गरी अघि बढाइएकोले नेपाल सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 को कार्यक्रम र पर्वत उद्योग वाणिज्य संघ को जुन यो मेलाको उद्देश्य यो कुरा हुनेछ भन्ने शुभकामना व्यक्त गर्छु जय नेपाल पर्वतमा लाउँदैछ मेला खुशमा बजार धरनी हो त्यही बेला म रामचन्द्र जोशी प्रमुख कुष्मा नगरपालिका आज पर्वतको कुष्मामा छैठौं गण्डकी स्तरीय औद्योगिक मेला सम्पन्न हुँदैछ यस मेलामा सम्पूर्ण देशवासीहरू र विदेशमा रहनुभएका सम्पूर्णलाई चाहिँ यो औद्योगिक मेलामा चाहिँ यहाँहरू उपस्थित भइरहेका लागि म सबैलाई आग्रह गर्न चाहन्छु साथै हाम्रो नगरभित्र अहिले विभिन्न किसिमका होमस्टेहरू सञ्चालन गरेका छन् एकदमै अर्ग्यानिक खानाको व्यवस्था हुन्छ र नगरभित्र भइरहेको चाहिँ दुर्लुङमा एउटा क्यानोनिङ छ विभिन्न चाहिँ हाम्रो पर्यटकीय ठाउँहरू चाहिँ बन्जी जम्पिङ मेकानिकल ब्रिज र लामा पुलहरू चाहिँ अहिले हामीले सञ्चालन गरेका छौँ यसमा सबैलाई आई यसको चाहिँ मनोरञ्जन लिइदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु पर्वतमा लाउँदैछ मेला खुशमा बजार धरनी हो त्यही बेला पर्वत उद्योग वाणिज्य संघको आयोजनामा यही माघ 9 गतेदेखि 19 गतेसम्म सम्पन्न हुन गइरहेको पर्वत को छैटौं महोत्सव हुँदैछ यो महोत्सव यो सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि मैले आम सबै पर्वतवासी र यो पश्चिमाञ्चल क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु यो महोत्सवले विशेष गरी पर्वत जिल्लाको चाहिँ उत्पादन स्थानीय उत्पादनहरूलाई चाहिँ यो बजारीकरण गर्ने कुरामा र यसको स्थानीय उत्पादनलाई बिक्री प्रवर्धन गर्ने कुरामा यसले चाहिँ असाध्यै सहयोग गर्नेछ र यसको यसले राम्रो एउटा भूमिका निर्वाह गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु त्यसै यो महोत्सवको माध्यमद्वारा पर्वत जिल्लाका चाहिँ थुप्रै पर्यटकीय स्थलहरूको चाहिँ एउटा प्रवर्धन गर्ने कुरा त्यसपछि गएर चाहिँ यहाँको चाहिँ कला संस्कृतिको चाहिँ संरक्षण गर्ने कुरा र त्यो कला संस्कृति र एउटा स्थानीय उत्पादन र पर्यटन प्रवर्धनलाई चाहिँ राम्रो गर्ने कुरामा चाहिँ आशा मैले लिएको छु र यो महोत्सव चाहिँ सफल बनाउनको लागि चाहिँ आम सबै पर्वतवासी दाजुभाइ दिदीबहिनीहरू र चाहिँ यस क्षेत्रका चाहिँ सबै आम उद्यमी व्यवसायीहरूलाई म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु पर्वत उद्योग वाणिज्य संघद्वारा आयोजित यो छैटौं पर्वत महोत्सव भव्य रूपमा सफल होस् म यसको सफलताको हार्दिक शुभकामना दिन चाहन्छु पर्वतको उत्पादनहरू र पर्वतको चाहिँ विकासका लागि र पर्वतका पर्यटकीय प्रोडक्टहरू र यहाँको कला संस्कृति यहाँको उत्पादन बजारसम्म ल्याउनका लागि यस्ता मेला महोत्सवहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन् र पर्वतमा यो मेलाले धेरै ठुलो योगदान गरेको छ यहाँका लघु उद्यमीहरूलाई प्रोत्साहित गरेको छ यहाँको संस्कृतिको संरक्षण गरेको छ र पर्वत उद्योग वाणिज्य संघ पर्वतको एउटा विकास साझेदार पनि हो यो छैटौं महोत्सवमा आइपुग्दाखेरि यसले धेरै ठुलो सफलता हासिल गरेको छ यो धौलागिरी अञ्चलमै एउटा स्थापित महोत्सव हो र यो महोत्सवले नेपाल सरकारले आयोजना गरेको भरण वर्ष 2020 पनि सफल बनाउनेछ र यो भरण वर्षको सफलताका लागि पनि यो महोत्सव भव्य रूपमा सफल होस् भन्नेमा हार्दिक शुभकामना दिन चाहन्छु पर्वतमा लाउँदैछ मेला खुशमा बजार धरनी हो त्यही बेला